नमस्ते, अब को भिडियो में तपाईहरुलाई इन्भेन्ट्री प्रोडक्टर को इयर इन कसरी करने त इयर इन करना सीख गई। अब इयर इन हम कहिले गर्छौं त इयर इन हमी अब असार को लास्ट को दिन गर्छौं अनि ठ्याक्कै साउन एक गते देखि ओपनिंग त्यो क्लोजिंग भएर साउन एक में ओपनिंग हुनलाई इयर इन गर्छौं। त्यो गर्नु पर्यो भने हामी इन्भेन्ट्री में जान्छौं, इन्भेन्ट्री को मास्टर सेटिंग में गएर फिस्कल इयर में जान्छौं। यहाँ चाहिँ इयर इन्ड को लागि दुईटा अप्सन छ, इयर इन्ड अफ मेन स्टोर, अर्को चाहिँ डिपार्टमेन्ट्सहरुको। मेन स्टोर गर्नु पर्यो भने मेन स्टोर क्लिक गर्छम अनि यति यति अब नया फिस्कल इयर अब सिलेक्ट गर्ने, नया कुनै बनाउनु भएको छ पहिला बनाउनु पर्ने हुन्छ त्यो बनाएछ यहाँ आउँछन्। त्यसपछि अब यो डाटा लोड भयो, यति यति बाँकी छ सामान, जुन जुन बाँकी छ त्यसलाई अब ओपनिङ ब्यालेन्स सेभ गरेपछि नया फिस्कल इयरमा गएर यो सेभ हुने हो। त्यस्तै हामी यो मेन स्टोरको डाटा भयो, अब त्यस्तै हामी डिफ्रेन्ट डिपार्टमेन्ट्सहरूको गर्न सक्छौँ। त्यो गर्नलाई हामी इयर इन डिपार्टमेन्ट गर्छौँ। अनि यहाँ चाहिँ अब कुन कुन डिपार्टमेन्टको त, अनि पहिला हामी किचनमा लोड गर्छौँ, किचनको कति बाँकी छ, अब रेस्टुरेन्टको कति बाँकी छ, अनि सबको छुट्टा छुट्टै क्लोजिङ गर्दै अनि गर्नुपर्ने हुन्छ। अब जुन जुन डिपार्टमेन्टमा जति जति आइटम बाँकी छ अनि नयाँ फिस्कल इयर सेलेक्ट यहाँ गर्नुपऱ्यो, नयाँ फिस्कल बनाएर त्यसपछि यो यो सामान अब त्यो डेटमा गएर सेभ क्लोजिङ ब्यालेन्स गर्छौँ। अनि त्यो 31 गते जेठको लागि क्लोजिङ भएर साउन एकमा गएर ओपनिङ हुने हुन्छन्। यो सेभ गरेपछि खास हामी ओपनिङ र क्लोजिङ यहीबाट आफैले गर्न सक्छौँ। यति गरेपछि हाम्रो साउन 1 गतेदेखिको ओपनिङमा तपाईँको क्लोजिङ ब्यालेन्स आएर बस्ने हुन्छ।